नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। निर्वाचनमा गएर 2 अङ्कको सिट ल्याएर देखाउन प्रचण्ड नेपाल समूहलाई प्रधानमन्त्री ओलीको चुनौती। सूर्य चिन्ह र पार्टीको नाम आफूसँग भएको दावी। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा प्रचण्ड माधव समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म आन्दोलन जारी राख्ने प्रवक्ता श्रेष्ठको भनाई। शनिबार देशभर थप 419 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 750 जना निको भए, 6 जनाको मृत्यु। भारतमा कोरोना विरुद्धको खोपको पूर्वाभ्यास सुरु। सबै नागरिकलाई निशुल्क रूपमा कोरोना खोप लगाउने भारतका केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनको घोषणा। र राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा रहेका 58 खेलाडी मध्ये 14 जना खेलाडी बाहिरिए। 1 महिनाको प्रशिक्षणपछि 44 खेलाडी छनौट गरिएको कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनको भनाई। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहलाई निर्वाचनमा गएर 2 अङ्कको सिट ल्याएर देखाउन चुनौती दिनुभएको छ। शनिबार ओली समूहको नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो चुनौती दिनुभएको हो। त्यस्तै ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई पार्टीमा फर्किए अझै केन्द्रीय कमिटीमा राखेको समेत बताउनु भएको छ। समाजलाई सचेत बनाउँदै सङ्गठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलनचल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईँहरूलाई थाहा छ। बहुमत आफूसँग छ भन्ने लागेको भए चुनावमा गएर प्रमाणित गर्न समेत उहाँको चुनौती रहेको छ। त्यस्तै सूर्य चुनाव चिन्हमा कसैले दावी गर्न नमिल्ने भन्दै ओलीले सूर्य चिन्ह र पार्टीको नाम आफूसँग भएको दावी दोहोर्याउनु भएको छ। कम्युनिस्ट आन्दोलनलाई तलमाथि हुन नदिने भन्दै उचाइमा लगी छाड्ने उहाँको उद्घोष रहेको छ। अहिले समस्या कहाँनेरि रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ, 2टा नटबल्टु फेर्दाखेरि मिडियाले प्रायोजित समाचार प्रकाशित गरेर जनतालाई दिग्भ्रमित पार्ने प्रयास गरेको समेत उहाँले आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नहुने समेत दावी गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड मानव समूहले प्रतिनिधि सभा विघटनको विरोधमा दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। संसद विघटनपछि सडकमा आएको नेकपा प्रचण्ड माधव पक्षले शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। पत्रकार सम्मेलनमा प्रचण्ड माधव समूहका केन्द्रीय सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ। सरकारको असंवैधानिक कदमको विरुद्धमा जनतालाई सुसूचित गराउने र जनदबाव सृजना गर्नका लागि आन्दोलनका कार्यक्रम घोषणा गरिएको उहाँले बताउनुभयो। संयोजक श्रेष्ठले संवैधानिक अङ्गहरूलाई दबावमा राखेर काम गर्ने स्थिति नहोस् भनेर खबरदारी गर्न समेत जनदबाव दिन आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको बताउनु भएको छ। सरकारको हस्तक्षेप र दबाव नहोस् र संवैधानिक अङ्गका पदाधिकारीलाई अपमानित गर्ने स्थिति नहोस् भनेर वातावरण बनाउन चाहेको पनि उहाँले बताउनु भएको छ। त्यो कदमका विरुद्ध केन्द्रित छ, तर हामी व्यापक जनतालाई जागृत बनाउन चाहन्छौँ। देशमा फेरि एकपटक निर्वाचित सरकारले नै असंवैधानिक कदम चाल्यो, फेरि एकपटक प्रतिगमनको दिशातिर देशलाई धक्कल्न खोजियो। त्यस कारणले गर्दाखेरि सबै संविधान लोकतन्त्रका पक्षधर शक्तिहरू, यो ऐतिहासिक राजनीतिक परिवर्तनका पक्षधर शक्तिहरू एकताबद्ध हुनुपर्छ है भनेर हामी जागृत गर्न चाहन्छौँ।
यस्तै नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपासँग मिलेर संयुक्त आन्दोलन गर्ने प्रयास गरिए पनि कांग्रेसको केन्द्रीय कार्य समिति बैठक नसकिँदा कांग्रेसले रुचि नदेखाएको पनि संयोजक श्रेष्ठले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक हो भन्नेमा समान धारणा रहेको तर कांग्रेसले केन्द्रीय कमिटिले निर्णय नगरेका कारण संयुक्त संघर्षका कार्यक्रम घोषणा गर्ने स्थिति नरहेको उहाँले बताउनु भएको छ। तर सबै पार्टीले आफ्नो ढङ्गले कार्यक्रम जारी राख्ने पनि उहाँले बताउनु भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले राजनीतिक कुलाई रोक्न सरकारले संसद विघटन गर्नु परेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता समेत रहनुभएका गृहमन्त्री थापाले संसदभित्र निम्तिन लागेको राजनीतिक कुलाई रोक्न सरकारले संसद विघटन गर्नु परेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले संसदभित्र राजनीतिक कु गर्न लागिएपछि त्यसलाई रोक्न संसद विघटन गर्नु परेको बताउनु भएको हो। उहाँले स्थिरताको संयन्त्रको रूपमा रहेको संसद केही कमरेडहरूको अडानका कारण अस्थिरताको संयन्त्रमा परिणत भएकाले पनि औचित्य सकिएको बताउनु भएको छ। सरकारले संसद विघटन गर्ने कदम संवैधानिक कदम भन्दा पनि ठूलो राजनीतिक कदम भएको पनि बताउनु भएको छ। संसद विघटन राजनीतिक कुलाई रोक्न र प्रतिगमनलाई सरकारले साहसिक कदम चालेको पनि बताउनु भएको छ। र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोजे। त्यसकारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो राजनीतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदम। सरकारले चालेको कदम अदालतमा प्रवेश गरिसकेकाले यो कदम अग्रगामी हो वा होइन भन्ने कुरामा अदालतले फैसला दिने पनि गृहमन्त्री थापाको भनाइ छ। सरकारले चालेको कदमको पक्षमा अदालतले फैसला दिने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा नेकपा नेता एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले जंगली महत्वाकांक्षा पूरा गर्न र पद प्राप्तिका लागि जुनसुकै कदम चाल्न पछि नहट्ने दुस्साहस गर्नेहरूको कारण अहिलेको स्थितिमा आइपुग्नु परेको पनि बताउनु भएको छ। पार्टी एकता गर्नु अघिदेखि नै भ्रूणहरूलाई लिएर बस्नेहरूको कारण नै पार्टी विभाजन हुन पुगेको उहाँको भनाइ थियो। अवसरवादको लागि अलिकति पनि लज्जाबोध नगर्ने चरित्रको नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डमा देखिएको र कुण्ठै कुण्ठाको भारी बोकेर हलनचल भएको अवस्थामा पुग्नु भएको माधव नेपालको कारणले नै अहिलेको दुर्भाग्यको अवस्था आइपुगेको उहाँले बताउनु भएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 750 जनाले कोरोना भाइरसलाई जितेका छन्। यससँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,53,857 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार शनिबार थप 419 जनामा संक्रमण देखिएको छ। 24 घण्टाको अवधिमा थप 6 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म 2,61,438 जनामा संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै कुल मृतकको संख्या 1,870 पुगेको छ। हाल देशभर 5,711 जना आइसोलेसनमा रहेका छन् भने 367 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 6,000 भन्दा तल झरेको छ। अहिले सक्रिय संक्रमितको संख्या 5,711 मा झरेको हो। औषधि व्यवसायीहरूको व्यावसायिक प्रमाणपत्र लाइसेन्स नवीकरणमा औषधि व्यवस्था विभाग लचक देखिएको छ। औषधि व्यवसायका लागि विभागबाट जारी हुने व्यावसायिक प्रमाणपत्रको नवीकरण 5 वर्षमा गर्ने व्यवस्था गर्न औषधि व्यवसायीहरूले माग गरेपछि विभागले लाइसेन्सको अवधि बढाउन सक्ने संकेत गरेको हो। शनिबार भक्तपुरमा आयोजित नेपाल औषधि व्यवसायी सङ्घ बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै विभागका महानिर्देशक भरत भट्टराईले औषधि व्यवसायीलाई दिइने व्यावसायिक प्रमाणपत्रको अवधि बढाउन सकिने बताउनु भएको हो। अहिले औषधि व्यवसायका लागि दिइने व्यावसायिक प्रमाणपत्रको हरेक वर्ष नवीकरण गर्नुपर्ने व्यवस्था छ। महानिर्देशक भट्टराईले भने 3 वर्षदेखि 5 वर्षभित्र कहिले नवीकरण गर्ने भन्ने सम्बन्धमा छलफल गरेर टुङ्गोमा पुग्न सकिने बताउनु भएको छ। एमआरपीको कुरा आयो। अतिरिक्त मूल्य वृद्धिमा 10% चाहिँ वर्षेनी चाहिँ नवीकरण हुँदै आएको भन्ने
भएको छ। यसलाई थोरै यहाँहरूसँगै बसेर स्टेक होल्डरसँग बसेर यसलाई कानुनी रूपमा या नीतिगत रूपमा कुनै कुराको एड्रेस गर्न सकिने अवस्था रहछ भने यसलाई पनि सहजीकरण गरौँला। कार्यक्रममा महानिर्देशक भट्टराईले गुणस्तरीय सेवा प्रवाहको सन्दर्भमा बिक्री वितरण आचार संहितालाई ध्यान दिएर व्यवसाय गर्न औषधि व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा नेपाल औषधि व्यवसायी सङ्घ बागमती प्रदेशका कार्यवाहक अध्यक्ष ध्रुवनारायण श्रेष्ठले खुद्रा व्यवसायी, थोक व्यवसायी र आयात व्यवसायीहरूका आफ्नै समस्या रहेकोले सबैलाई एकै ठाउँमा भेला गरी एकमुष्ट रूपमा समस्याको समाधान खोज्नुपर्ने बताउनु भएको छ। महोत्तरीमा 2 राउन्ड गोली लोड भएको सेमी अटोमेटिक पिस्तोलसहित 2 जना भारतीय नागरिक पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलले हतियार फालेर भाग्न खोजेको समूहमध्येबाट सशस्त्र प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको सीतामढी जिल्ला ग्राम पञ्चायत बाजपट्टी निवासी 15 वर्षीय राजकुमार दास र सोही ठाउँ बस्ने 19 वर्षीय मुकेश कुमार मण्डल रहेको सशस्त्र प्रहरी उपरीक्षक सुरेश सापकोटाले जानकारी दिनुभएको छ। मन्दरराज सिसवा नगरपालिका 10 मरुवाहीमा मदिरा भट्टीमा स्थानीय केही व्यक्तिहरूसँग भनाभन भएपछि कुटपिट भएको र पछि उनीहरू भाग्न खोज्दा 1 राउन्ड हवाई फायर समेत गरेको स्थानीयले बताएका छन्। हतियारधारी समूहका केही व्यक्तिहरू भने फरार भएको प्रहरीले बताएको छ। 2 जना भारतीय नागरिकलाई भट्टीमा झगडा गरेर भाग्दै गरेको अवस्थामा पक्राउ गरिएको हो। कोभिड-19 को जोखिमका कारण बन्द रहेको मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर पुस 21 गतेदेखि सर्वसाधारणका लागि खुल्ला हुने भएको छ। आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गराउँदै मन्दिर खोल्ने निर्णय गरिएको मुक्तिनाथ विकास समितिकी अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलले बताउनुभयो। पौडेलको अध्यक्षतामा सरकारवाला निकाय सम्मिलित बैठकले अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा पुस 21 गतेदेखि मुक्तिनाथ मन्दिर दर्शनका लागि खुल्ला गर्ने घोषणा गरिएको हो। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ विगत 10 महिना अघिदेखि बन्द छ। मुक्तिनाथ मन्दिर खोल्नु अघि मुक्तिनाथ मन्दिर क्षेत्रमा आवश्यक स्वास्थ्य सुरक्षाको बन्दोबस्त वारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले गर्ने भएको छ। मन्दिर आउने दर्शनार्थीले बढीमा 1 घण्टाको समय पाउने बताइएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। सरकारले जतिसक्दो छिटो आर्थिक पुनरुत्थानका लागि ल्याइएका कर्जाको अधिकतम पहुँच लक्षित वर्गमा पुर्याउने निर्णय गरेको छ। उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समितिको बैठकले कोरोना महामारीको चपेटामा परेका उद्योगी व्यवसायीलाई राहत दिन ल्याइएका विभिन्न कर्जामा लक्षित वर्गको पहुँच बढाउन यस्तो निर्णय गरेको हो। बैठकले आर्थिक पुनरुत्थानका लागि ल्याइएका सहुलियतपूर्ण व्यवसायको निरन्तरता तथा पुनर्कर्जाको अधिकतम पहुँच लक्षित वर्गमा स्थापित हुने गरी प्रभाव गर्ने निर्णय गरेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले यो निर्णय कार्यान्वयनका लागि नेपाल राष्ट्र बैंक र नेपाल बैंकर्स एसोसिएसनले वातावरण मिलाउने र प्रवाह गरिएको कर्जाको विवरण नियमित रूपमा सार्वजनिक गर्ने निर्णय भएको बताउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कोरोना खोपको पूर्वाभ्यास सुरु भएको छ। यस क्रममा प्रत्येक राज्य र केन्द्र शासित प्रदेश अन्तर्गतका 116 जिल्लाका 259 स्थानमा खोप लगाउने रिहर्सल गरिँदैछ। अर्थात् खोप लगाइने छैन तर अन्य सबै प्रक्रिया पूरा गरिनेछ। खोपलाई सुरक्षित भण्डारण गर्ने, सुरक्षित रूपमा यसको प्रयोग गर्ने लगायतका तयारीहरूको परीक्षण गरिँदैछ। यसैबीच शनिबार गुरुतेग बहादुर अस्पतालमा ड्राई रनको अनुगमनका लागि पुगेका केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले देशका प्रत्येक नागरिकलाई निशुल्क रूपमा खोप लगाउने घोषणा गरेका छन्। प्राथमिकताको आधारमा पहिलो चरणमा 3 करोड मानिसलाई खोप लगाउने योजना पनि उनले सार्वजनिक गरेका छन्। यस सूचीमा 1 करोड स्वास्थ्यकर्मी र 2 करोड फ्रन्टलाइन कामदार रहेका छन्। त्यसैगरी दोस्रो चरणमा जुलाईसम्म 27 करोड मानिसहरूलाई खोप लगाउने तयारी भारतले गरेको छ। भारतको केन्द्रीय औषधि मानक नियन्त्रण संगठन CDSCO अन्तर्गतको विषय विशेषज्ञ समिति SECले अक्सफोर्ड एस्ट्राजेनेकाको खोपलाई आपतकालीन प्रयोगको अनुमति दिनका लागि सरकार समक्ष सिफारिस गरेको छ। पुणे स्थित सिरम इन्स्टिच्युटले भारतमा यो खोपको उत्पादन र वितरण गर्ने गरी एस्ट्राजेनेकासँग सम्झौता गरिसकेको छ। देशको औषधि महानियन्त्रक संस्था DCGIले चाँडै यसको प्रयोगका लागि अनुमति प्रदान गर्न सक्छ।
विश्वभर कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 5 करोड 96 लाखभन्दा बढी पुगेको छ। अहिलेसम्म विश्वभर 8 करोड 43 लाखभन्दा बढीमा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा मात्र 5,52,000 भन्दा बढीमा संक्रमण भएको छ। कुल संक्रमितको 70% भन्दा बढी निको भएका छन्। पछिल्लो 24 घण्टामा 3 लाख भन्दा बढी निको भएपछि संक्रमण मुक्त हुनेको संख्या 5 करोड 96,21,000 नागेको हो। अहिलेसम्म 18,64,000 बढी संक्रमितको मृत्यु भएको छ। कुल संक्रमितको आधारमा मृत्यु हुनेको संख्या 2.17% हो। पछिल्लो 24 घण्टामा मात्रै विश्वभर 9,000 भन्दा धेरैको मृत्यु भएको छ। 27% संक्रमित अहिले पनि उपचारका क्रममा छन्। संक्रमणको सबैभन्दा धेरै चपेटामा अमेरिका छ। संक्रमणबाट विश्वमा सबैभन्दा धेरै असर परेका अमेरिकामा 2 करोड 6 लाख भन्दा बढी संक्रमित भएका छन् भने 3,56,000 भन्दा धेरै संक्रमितको मृत्यु भएको छ। यस्तै भारत, ब्राजिल, रसिया, फ्रान्स, बेलायत, टर्की लगायतका मुलुक पनि संक्रमणले धेरै असर परेका मुलुकहरूको सूचीमा छन्। अब पालो खेल समाचारको। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा रहेका 14 जना खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा रहेका 58 खेलाडीबाट 44 खेलाडी छनौट गरेको हो। राष्ट्रिय टोलीका कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले 1 महिनाको प्रशिक्षणपछि ती खेलाडीको छनौट गरिएको जानकारी दिनुभयो। बन्द प्रशिक्षणबाट बाहिरिने खेलाडीमा विमल कर्ती मगर, राजीव लोप्चन, विमल राणा, सुमन अर्याल, अमित तामाङ, देव लिम्बू, रणदीप पौडेल, दिपेश साले मगर, जय गुरुङ, नितिन थापा, रजत तिवारी, राजेश परियार, प्रिजन तामाङ र रेजिन सुब्बा रहेका छन्। लामो समय मैदान बाहिर रहेर टोलीमा स्थान बनाएका घर्ती मगर चोटका कारण बाहिरिएका हुन्। अभ्यासका क्रममा उनलाई गम्भीर चोट लागेको हो। कतारमा सन् 2022 मा हुने विश्वकप फुटबल तथा चीनमा सन् 2023 मा हुने एसियन कप छनौट प्रतियोगिताको तयारीका लागि नेपाली टोली अभ्यासमा जुटेको हो। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्न बाँकी छ। नेपाल क्रिकेट संघ क्यानले आफ्ना पूर्व सदस्य तथा वर्तमान सदस्यहरूलाई पेस्की फर्चौट गर्न आग्रह गरेको छ। क्यानले 7 दिने अल्टिमेटम दिँदै पेस्की फर्चौट गर्न सूचना प्रकाशित गरेको हो। क्यानले निकालेको सूचना अनुसार पुस 24 गतेसम्म नक्सालमा रहेको केन्द्रीय कार्यालयमा गएर संघका पूर्व तथा वर्तमान सदस्यहरूले पेस्की फर्चौट गर्नुपर्नेछ। क्यानका पूर्व तथा वर्तमान सदस्यहरूले वार्षिक लेखा परीक्षण प्रतिवेदनमा लामो समयदेखि पेस्की फर्चौट नगरेको पाइएको क्यानद्वारा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। निर्वाचनमा गएर 2 अङ्कको सिट ल्याएर देखाउन प्रचण्ड नेपाल समूहलाई प्रधानमन्त्री ओलीको चुनौती। सूर्य चिन्ह र पार्टीको नाम आफूसँग भएको दावी। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा प्रचण्ड माधव समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म आन्दोलन जारी राख्ने प्रवक्ता श्रेष्ठको भनाई। शनिबार देशभर थप 419 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 750 जना निको भए, 6 जनाको मृत्यु। भारतमा कोरोना विरुद्धको खोपको पूर्वाभ्यास सुरु। सबै नागरिकलाई निशुल्क रूपमा कोरोना खोप लगाउने भारतका केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनको घोषणा। र राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा रहेका 58 खेलाडी मध्ये 14 जना खेलाडी बाहिरिए। 1 महिनाको प्रशिक्षणपछि 44 खेलाडी छनौट गरिएको कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनको भनाई। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।